हेलो फ्रेन्ड्स, आज हामीले चाहिँ क्लासिफिकेसन अफ एन्टिमाइक्रोबियल्स अन द बेसिस अफ मेकानिजम अफ एक्सन हेर्न गइरहेको छौँ। एन्ड सो हेयर वी क्यान क्लियरली सी कि अब एन्टिमाइक्रोबियल्सलाई त अब क्लासिफाई गर्नलाई देयर आर सो मेनी अफ क्याटेगोरिज, बट हामीहरूलाई अब अरू केमिकल प्रोपर्टिज अन द बेसिस अफ केमिकल इन्टरेक्सन्स एन्ड अल अहिले मतलब हामीलाई चाहिँ त्यस्तो इम्पोर्टेन्ट नभएर हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको मेकानिजम अफ एक्सनकै वाइज हामीले क्लासिफाई गर्दा हामीलाई मोस्ट इम्पोर्टेन्ट मोस्ट एप्रोप्रिएट र पछिसम्म सम्झिनलाई सजिलो हुने भएर हामीले यो चाहिँ एकदम यसमा चाहिँ बढी फोकस गर्नुपर्छ। सो मुभिङ फरवर्ड, फर्स्ट अफ अल हामीले हेर्छौँ इनहिबिट the antimicrobials which inhibit the cell wall synthesis. So under this we have penicillins, cephalosporins, vancomycin र cycloserine. जसमध्ये पेनिसिलिन र सेफालोस्पोरिन चाहिँ बेटा ल्याक्टम ग्रुपमा पर्छन्, बेटा ल्याक्टम एन्टिबायोटिक्स which inhibits the transpeptidase enzyme which further inhibits the cross linking of N-acetyl muramic acid and N-acetyl glucosamine. So अब आउटकम चाहिँ के हुने भयो त सेल वाल सिन्थेसिस प्रोपर हुन सकेन। सो दिज आर हार्मफुल टु द ब्याक्टेरिया, दिज एक्ट्स युजुअली एगेन्स्ट द ग्राम पोजिटिभ ब्याक्टेरिया। र पेनिसिलिन र सेफालोस्पोरिन्स चाहिँ हाम्रो बोर्ड्सको लागि थ्योरी वाइवा दुइटै इन्टरनल एकदमै इम्पोर्टेन्ट है। दुईवटा टपिकको यसको क्लासिफिकेसन्स, सेफालोस्पोरिनको क्लासिफिकेसन्स अप टु 5th जेनेरेसन आर मोस्ट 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 इम्पोर्टेन्ट। यो चाहिँ हामीले दिमागमा पानी पानी बनाएर राख्नुपर्छ है। सो लेट्स मुभ फरवर्ड। अर्को ग्रुप छ हामीसँग इनहिबिटर्स अफ प्रोटिन सिन्थेसिस। सो यसको चाहिँ मैले एउटा भिडियो बनाएर राखेकै छु यही च्यानलमा, बट स्टिल वी क्यान गो लाइक सी अन्डर द इनहिबिटर्स अफ प्रोटिन सिन्थेसिस वी हेभ टेट्रासाइक्लिन, क्लोरामफेनिकल। टेट्रासाइक्लिनले चाहिँ एसेप्टर साइटमा चाहिँ टिआरएनए को अट्याचमेन्टलाई इनहिबिट गर्छ, वाइल एमआरएनए हैज बीन सिन्थेसाइज्ड एन्ड द सिन्थेसिस अफ प्रोटिन इज गन अकर। सो त्यतिखेर चाहिँ एन्ड क्लोरामफेनिकलले चाहिँ त्यो पेप्टाइड बोन फर्मेसन रोक्ने हो। एरिथ्रोमाइसिन्स आर चाहिँ म्याक्रोलाइड्स। यो म्याक्रोलाइड्समा चाहिँ हाम्रो अरू ग्रुप पनि जस्तै एरिथ्रो भयो, अब क्लेरिथ्रो, रोक्जिथ्रो, एजिथ्रोमाइसिन जुन चाहिँ अचेल एकदमै अचेल चलिरहेको ड्रग हो एकदमै है। सो अब यसपछि चाहिँ अब हामी आउँ एमिनोग्लाइकोसाइड्स। यो पनि चाहिँ कजेज मिसरिडिङ अफ एमआरएनए, दिस कजेज मिसरिडिङ अफ एमआरएनए। यो पनि आखिर एमआरएनएकै मिसरिडिङ गरायो भने त प्रोटिन सिन्थेसिसलाई यसले पनि त रोक्ने नै हो नि है। सो इन द्याट ग्रुप वी हेभ एमिनोग्लाइकोसाइड्स। यसले चाहिँ के गर्छ भनेपछि 50S र 30S राइबोजोमको इन्टरफेसमा एक्ट गरेर इनिसिएसन पनि यसले डिस्टर्ब गर्छ। पछितिर हाम्रो जुन इलोङ्गेसन जुन हुन्छ चेनको त्यसलाई पनि यसले इनहिबिट गर्छन्। सो एमिनोग्लाइकोसाइड्स एट हुन्छ नि एकदमै एमिनोग्लाइकोसाइड्सको काम भनेको, सो बाई कजिङ द मिसरिडिङ अफ एमआरएनए it causes the inhibition of protein synthesis as outcome. र एमिनोग्लाइकोसाइड्स चाहिँ active against the gram negative bacteria as well as pseudomonas also. So अब फेरि अब हाम्रो अर्को ग्रुप के छ भनेपछि इनहिबिसन अफ डिएनए गाइरेज। डिएनए गाइरेज इन्जाइम चाहिँ हाम्रो टोपोआइसोमरेज इन्जाइम हो, जसले चाहिँ हाम्रो डिएनए ब्याक्टेरियाले जुन सिन्थेसाइज गर्छ त्यसको सुपर कोइलिङ अथवा ट्विस्टिङमा हेल्प गर्छ। सो यो डिएनए गाइरेजलाई इनहिबिट गरेपछि ब्याक्टेरियल डिएनए सिन्थेसिस चाहिँ इन्टरफेयर हुने भएर चाहिँ एट द एन्ड ब्याक्टेरियालाई हार्मफुल हुने भयो। सो इट अल्सो एक्ट एज अ भेरी पोटेन्ट एन्टिमाइक्रोबियल। त्यसै गरी हामीसँग छ इन्टरफेयरिङ द डिएनए फङ्सन, रिफाम्पिन चाहिँ हाम्रो युजुअली एन्टी ट्युबरकुलर ड्रगमा युज गरिन्छ। जस्तै अर्को हाम्रो एमाइनोग्लाइकोसाइड्स पनि छन्, यता स्ट्रेप्टोमाइसिनहरू, अमाइकासिन, क्यानामाइसिनहरू एन्टी ट्युबरकुलर ड्रग्सहरू हुन्। त्यसै गरी रिफाम्पिन पनि हाम्रो एन्टी ट्युबरकुलर ड्रग्स हो विच इन्टरफेयर्स द डिएनए फङ्सन। त्यो चाहिँ अब हाम्रो आरएनए डिपेन्डेन्ट डिएनए पोलिमरेज
एन्जाइमसँग एक्सन छ, यसको रिलेसन छ, इट इनहिबिट्स द्याट एन्जाइम. सो द एन्टिमाइक्रोबियल विच इनहिबिट्स द डिएनए फङ्सन कम्स एज रिफाम्पिन. त्यसपछि हाम्रो अर्को ग्रुप अफ एन्टिमाइक्रोबियल विच इन्टरफेयर द इन्टरमेडियरी मेटाबोलिजम. जस्तै सल्फोनामाइडमा के पर्छ नि त, सल्फोन, ड्याप्सोन्सहरू. अर्को पर्यो ट्राइमिथोप्रिम, अर्को मेट्रोनिडाजोल. सल्फोनामाइड्स आर युजुअली द फोलेट सिन्थेज इन्हिबिटर्स, जसले चाहिँ फोलिक एसिडको सिन्थेसिस हुन दिँदैन, जसमा प्युरिन पाइरिमिडिन्सहरूको सिन्थेसिसमा हिन्डर गर्यो, राइट. सो एट द एन्ड ब्याक्टेरियल डिएनए सिन्थेसिसमा ह्याम्पर गर्दै उसको मतलब उसलाई हार्मफुल, ब्याक्टेरियालाई हार्मफुल हुने भयो. सिमिलरली मेट्रोनिडाजोल भनेको चाहिँ हाम्रो यो चाहिँ एन्टिप्रोटोजोवल, भेरी पोटेन्ट एन्टिप्रोटोजोवल ड्रग हो, एन्टिप्रोटोजोवल ड्रग मेट्रोनिडाजोल. अनि त्यसपछि अब हामीसँग अर्को ग्रुप पनि छ जुन चाहिँ एक्ट अगेन्स्ट दिस, लाइक एक्ट्स बाई लिकिङ फ्रम द सेल मेम्ब्रेन. त्यो सेलको जस्तै फङ्गल सेल, दिज आर लाइक ड्रग्स विच एक्ट अगेन्स्ट द फङ्गल सेल्स. पोलिमिक्जिन भयो, कोलिस्टिन, एम्फोटेरिसिन बी, दिज आर भेरी पोटेन्ट ड्रग विच आर युज इन एन्टिफङ्गल इन्फेक्सन्स. मतलब इन फङ्गल इन्फेक्सन्स वी यूज इट एज एन्टिफङ्गल्स. So here we go, we now have a very short overview on classification of antimicrobial on the basis of mechanism of action, with a very short review on its like mechanism ko alikati detail ma. So till now we have covered in मेरो पुरानो previous video मा चाहिँ मैले एउटा यो ग्रुपको क्लासिफिकेसन र मेकानिजम राम्रोसँग डिस्कस गरेको छु मैले. प्लिज डु वाच द्याट. अनि त्यसपछि अब बिस्तारै हामी फोकस गर्दै जान्छौँ अरू यो सबै एन्टिमाइक्रोबियल ग्रुप्समा चाहिँ. वी विल लाइक subsequently be making videos. So please be with me, and for any kind of compliment, please do comment in the comment box. Thank you so much. See you again. Bye bye.